गुड मर्निङ साथीहरू, अहिले हामी लुम्बिनी प्रवेशको लागि भनेर गाडीको टिकट काट्नलाई भनेर जाँदैछौँ र पर चाहिँ हिमाल देखिरहेको छ। हिजो रातभरि पानी परेर दिनभरि पानी परेर आज खुलेको छ। अहिले हामी लुम्बिनी विकास कोष र लुम्बिनी बस पार्कमा आइपुगेका छौँ। भित्र लुम्बिनी परिसरभित्र जानलाई हामी 300 रुपियाँको टिकट काट्छौँ। यहाँ गोलो घर भनेको छ, टिकट काउन्टर यहाँ आइपुग्यो। यदि महादेव मन्दिर जानु त्यसको टिकट निकाल्नु मिल्दैछ नि त। अहिले हामी टिकट काटिसक्यौँ, अब हामी यो बाटो चाहिँ तौलियो हावा जाने बाटो हो। यहाँबाट पूर्व पश्चिम हाइवे निस्किन सकिन्छ। अब हामी चाहिँ अलिकति अगाडि गएर फेरि तलतिर झरेर यो वेस्टतिरको चाहिँ बिहार घुम्दैछौँ। वेस्टतिरको बिहार घुम्नुलाई यहाँ तलतिर मात्रै गेट नम्बर 9 कि 8 भन्ने छ, त्यहाँ जानुपर्छ। अब हिजो पानी पर्यो, तर पनि अहिले चाहिँ बिहानदेखि हुस्सु लाग्न थालेछ। यो जङ्गलको बिचमा धुवाँ देखिन्छ। आज बिहान सबैले हामी आएका छौँ र यहाँको मोनास्ट्रीहरू बिहार हेर्नुको लागि सुरुवात भइसक्यो। आज चाहिँ हामी पहिलो नै भएका छौँ र 8 बजी मात्रै खुल्ने रहेछ। हामी छिटो आयौँ। अब स्टुपा खोल्ने समय भयो, खोली पनि सकिएको छ। अब हामी भित्र जाँदैछ। अब यहाँ चाहिँ बगैँचा जस्तो छ। गौतम बुद्धको चाहिँ, सिद्धार्थ गौतम हुँदाखेरिको चाहिँ त्यति बेलाको जीवनचक्र छ नि, त्यो जीवनचक्रको बारेमा चाहिँ दर्शाइएको छ क्या। ठाउँ ठाउँ त्यो मूर्तिहरू राखेर अनि र त्यो के भएको थियो त्यति बेला, होइन त्यो घटनाक्रम, त्यो घटनाक्रमलाई देखाउनको लागि भनेर सबै मूर्तिहरू राखेर चाहिँ मिलाएको। गौतम बुद्ध ज्ञान खोज्नको लागि, अब त्यो मृत्यु किन हुन्छ, दुःख किन हुन्छ, कष्ट किन हुन्छ भन्ने कुरा जानको लागि, ज्ञान खोज्नको लागि चाहिँ जब ध्यानमग्न हुनुभयो त्यति बेलाको चाहिँ पुरा कङ्कालेश्वर हड्डी। अनि त्यसपछि यहाँ गौतम बुद्धले ज्ञान प्राप्त गरिसकेपछिको अवस्थाको घटनाक्रम हो त्यो। अहिले हामी स्तूपाको भित्र आएछौँ। स्तूपाको माथि यो वालमा अनि सिलिङमा एकदम राम्रो कलाकृति कुँदिएको छ, बुद्धको जीवनीको बारेमा, घटनाक्रमको बारेमा। लिहसन टेम्पल
त्यहाँसम्म चाहिँ जान्छ क्या यहाँबाट एकदम गजबको सट आएर साथीहरू बिहारको छाया रिफ्लेक्सन तलाउनु परिरहेको छ होइन जे पनि दुई दुईवटा देखिरहेको छ उतारेको त एकदम राम्रो के कछुवा खै सानो कछुवा ओडेर गयो भित्र अहिले चाहिँ हामी चाइनिज बिहारमा जाँदैछौँ चाइनाले बनाएको मोनास्ट्री यहाँभित्रको कला कौशल चाहिँ अब हामी अवलोकन गरौँ हेरौँ चाइनिज वारियर त त्योभन्दा नि ठुल्ठुलो छ नि त निन्दा नि एउटासँग लडाइँ गर्छ त अर्को यता पनि छ नजिक बुद्ध लगाउँछु अ ब्रिफ इन्ट्रोडक्सन अफ द चाइनिज टेम्पल यो टेम्पलको बारेमा यहाँ डिटेल लेखाएको छ कोरियन मन्दिर जाउँ अब हामी कोरियन टेम्पल बन्द छ भित्र जान मिल्दैन भाइहरू यहाँ चाहिँ टन्ने ग्रुप आयो माग्ने चाहिँ पैसा पनि लाग्ने रहेछ पैसा माग्नुलाई यहाँ बसिरहेको छ अहिले लुम्बिनी भित्रको सबै बिहारहरूको यात्रा सकेर हामी अब होटेलतिर गएर ब्रेकफास्ट लिएर त्यहाँबाट हामी अर्घाखाँचीतिर जान्छौँ हिजोको पानीले यो बनाउन लागेको सडकलाई चाहिँ धान रोप्न हुने बनाएको छ पानी परेर एउटा फाइदा चाहिँ के भयो भन्दाखेरि धुलो चाहिँ उड्यो होइन क्या नत्र यहाँ चाहिँ सही नसक्नु धुलो उड्थ्यो यो ठाउँमा अब यो सुकिसकेपछि कसो होस् उड्ने हो अघि बिहानसम्म माथि पाहाडतिर राम्रोसँग वेदर खुलेर हिमाल पनि देखाएको थियो यहाँबाट अहिले त बादल लागेर सबै सेकेको छ फेरि अहिले हामी अब माथितिर लाग्दैछौँ अर्खातिर जानुभन्दा अगाडि हामी विश्व शान्ति स्तूपमा छिर्छौँ बाटोमै पर्छ त्यो हामी अहिले तौली हावा जाने बाटोमा आइपुगेका छौँ यो तौली हावा जाने बाटोबाट
अब यो दायाँ तर्फको बाटो मास्तिर लागेर हामी विश्व शान्ति स्तूपा जाँदैछौँ। यहाँ चाहिँ विश्व शान्ति स्तूपाको छेउमा पार्किङ बनाउनलाई आज निर्माण हुँदैछ। लुम्बिनीमा अहिले चाहिँ धमाधम भैरवबाट आउने बाटोबाट लुम्बिनीसम्म आइपुग्ने बाटोमा धमाधम बाटो ठुलो हुँदैछ, विस्तारित हुँदैछ। अनि लुम्बिनीमा विभिन्न संरचनाहरू पनि नयाँ बन्दैछन् के। ओहो हो, टन्नै छ त गाडीहरू त। लुम्बिनीको वर्ल्ड पिस पेगोडा विश्व शान्ति स्तूपा सेक्रेटेरिया पवित्र स्थल घुम। अब लुम्बिनी शान्ति स्तूप, अब यहाँ तल यहाँ प्राविधिक तथ्य पढौँ है त। डिजाइन जापान डाक्टर एम ओकाले बनाएको, अनि यसको जम्मा उचाइ छ 41.5 मिटर, अनि आधार स्तम्भ छ 59 मिटर, गोलाइ यसको चाहिँ 20 मिटर छ होइन। निर्माण सामग्री के लागेको छ, स्तूपाको सम्पूर्ण बनावट इँट र सिमेन्टद्वारा निर्मित हो। यो बुद्ध मूर्ति र गजुर तमाम सुनको जलबले लगाएको छ। सिमेन्ट ल्याएको छ 900 मेट्रिक टन। निर्माण अवधि 7 वर्षमा पुरा भएको छ। यो देखाऊ, यो विश्व शान्ति स्तूपा उता हाम्रो पोखरामा भएको फेवतालमाथि भएको स्तूपा जस्तै छ, त्यसकै प्रतिरूप जस्तै हो यो। सफा गरिरहेको है अहिले, यसमा कि दुबो रोप्ने कि यतिकै खालको खाने हो अहिले, ए फुल रोप्नलाई बनाएको। आज शनिबारको दिन भएर मान्छेहरू चाहिँ तन्नै घुम्न आएको छन् लुम्बिनीमा। बसका बस रिजर्भ गर्दै कलेज स्कुलतिरबाट पनि ल्याएको छन् टुरहरू। Thank you.